NepalNews.com. News from Nepal, as it happens. गरे सिमसारको स्याहार न्यून हुन्छ जलवायु परिवर्तनको भार नारा सहित आज विश्व सिमसार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। मंगलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा वन तथा भू संरक्षण मन्त्री दीपक बोहराले आजको दिनमा सिमसार क्षेत्रको महत्व र प्रभावकारिता सम्बन्धी जनतालाई बुझाउन सके मात्र दिवस मनाउनुको सार्थकता रहने बताउनुभयो। बोहराले नेपालमा रहेका धेरै क्षेत्रलाई सिमसार र संरक्षण क्षेत्रको रूपमा छिटो भन्दा छिटो घोषणा नगर्ने हो भने त्यस्ता क्षेत्रमाथि अतिक्रमणको खतरा बढेको आउनुभयो। मन्त्री बोहराले कर्णाली नदीलाई कर्णाली संरक्षण क्षेत्रको रूपमा घोषणा गर्नुपर्ने कुरामा जोड दिँदै कास्कीको पचासे रोल्पाको जलजले लगायतका क्षेत्रलाई अब छिटै संरक्षण क्षेत्र घोषणा गर्ने बताउनुभयो। नयाँ कन्सेप्ट किनभने कर्णालीमा अहिले जति कुरा हामीले यहाँ गऱ्यौँ त्यो सबै कुरा छ, त्यहाँ माछा पनि छ, डल्फिन पनि छ, गोही पनि छ, बायोडाइभर्सिटी पनि छ, त्यससित सम्बन्धित कल्चर पनि छ, त्योसित सम्बन्धित च्यादै पिछडिएको गरिब क्षेत्र भएको हुनाले गरिब जनताहरू त्यसमा चाहिँ आश्रित छन्। यदि त्यो नदी त्यसका एरियाबाट कार्यक्रममा इसिमोड, आइयुसिएन र डब्लुडब्लुएफ लगायत अन्य गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता समेत रहेको थियो। साथै कार्यक्रममा सिमसार क्षेत्रका महत्व झल्काउने वृत्तचित्र समेत प्रस्तुत गरिएको थियो। नेपालको कुल क्षेत्रफलको 2.6% क्षेत्र सिमसार क्षेत्रले ओगटेको छ। सन् 1987 डिसेम्बर 17 तारिखदेखि कोशी टप्पु वन्यजन्तु आरक्षणलाई प्रथम पटक रामसार सूचीमा आबद्ध गराई नेपाल रामसार महासन्धिको पक्ष राष्ट्र बनेको हो। हालसम्म नेपालका गोसाईकुण्ड, फोक्सुन्डो ताल, रारा ताल, घोडाघडी ताल, जगदीशपुर ताल समेत गरी 9 क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भइसकेका छन्। नेपालका सिमसार क्षेत्रहरूले 172 प्रजातिका माछा र 190 प्रजातिका चरा र अन्य जीवजन्तु गरी 370 जीवजन्तुलाई आश्रय दिएको छ। विश्व सिमसार दिवस मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.